तपाईँको नाम भनिदिनुहोस् न। निरुता पौडेल। अनि कहाँ कतिमा पढ्नुहुन्छ? नारायण नमुना माध्यमिक विद्यालयको कक्षा 8 को जिया लिएर बसेको। अनि तपाईँलाई चाहिँ यो रविनारायण सेनको कार्यक्रम सिधा कुरा जनतासँग चाहिँ एकदमै राम्रो लाग्दो रहेछ। तपाईँले चाहिँ यो कार्यक्रम कहिले पनि नछुटाइकन हेर्नुहुन्छ? स्कुलमा नभएको बेलामा समय मिलेअनुसार कहिले पनि नछुटाइकन हेर्छु। तपाईँले चाहिँ लगभग कति महिना अगाडिको चाहिँ कार्यक्रम चाहिँ सम्झेर भन्न सक्नुहुन्छ? मैले रविराम सानीजीले भन्नुभएको असारको 31 गते मंगलबारको यस्ता लगभग 2-3 महिना अगाडिको पनि यदि उहाँले मन छुने तरिकाले भन्नुभएको कार्यक्रमहरू अनि मेरो मैले मनमा एकदम त्यो कुराले मेरो मन छोएको कार्यक्रमहरू भन्न सक्छु। हुन्छ, आज चाहिँ हामी नयाँ वर्षको आगमनमा छौँ। हामी वैशाख 1 गते 2017 सालको वैशाख 1 गते चाहिँ नानीसँग कुरा गर्दैछौँ। अब तिमीले चाहिँ असारको 31 गतेको चाहिँ त्यो कार्यक्रमको अलिकति सुरुको भाग चाहिँ भनिदेऊ न। हस्, नमस्ते। सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट कार्य बस्नुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आधुनिक दर्शक महानुभावलाई म रविलाम सेन हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज गुरु पूर्णिमाको दिन के हाम्रा देशका शीर्ष नेताहरूलाई पढाउने गुरुले मैले पढाएको विद्यार्थी यस्तो छ भनेर भन्न सकिन्छ? भन्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुँदैन। अधिकांश देशको जनशक्ति निर्माण गर्ने भूमिका ती आदरणीय गुरुहरूसँग छ, शिक्षकहरूसँग छ। शिक्षकले विद्यार्थीलाई राम्रोसँग ज्ञान दिनुपर्छ। आज गुरु पूर्णिमाका दिन साना साना बालबालिकाहरूलाई सिधा कुरा जनतासँगको टिमबाट एउटा यही कुरा सिकाउन सके पनि हामीलाई सार्थक तुल्याउन सक्छौ। अभिभावक र विद्यार्थी साथीहरूले यो कुरा ध्यान दिएर हेरिदिनु होला। यहाँ देखाएको छ यी चार चिजहरू: मुख, छाती र खुट्टाको अगाडि र पछाडिको भाग। यी भागहरू तपाईँको अभिभावकको अनुमति बिना कसैले पनि छुन पाउने छैनन्। यति यस्तो ठाउँहरूमा छुन्छन् भने यो गैर कानूनी हो। म्याथ सिकाइदिन्छु भनेर विद्यार्थीले आफ्नो नजिक बोलाएर विद्यार्थीलाई गलत कामहरू गर्ने शिक्षकहरू पनि छन्। त्यस्ताको विरोध गर्नै पर्छ। अहिलेको जमानामा विद्यार्थीलाई पिटेर गाली गरेर कुटेर पढाउने होइन, बाल मनोवैज्ञानिक तरिकाले पढाउनु पर्छ। अस्ति भर्खरै आजभन्दा 2 हप्ता अगाडिको कार्यक्रममा हामीले एक कञ्चनपुरको भीमरत्न नगरपालिकाका एक बच्चालाई शिक्षकले पिटेको कक्षा 9 मा पढ्ने बालकको बारेमा बताएका छौँ। यसरी विद्यार्थीलाई पिटेर पढाउन सकिन्छ भन्ने मनोस्थितिबाट टाढा जानुपर्छ। विद्यार्थीलाई माया गरेर पढाउनु पर्छ। ल मानव सामान्य उठपससम्म गराउने सजायलाई त ठिकै भनौँ, तर बेसकरी कुट्नु हुँदैन। देशको उच्च दक्ष जनशक्ति निर्माणका लागि अहरत र खटिनु हुने आदरणीय सम्पूर्ण गुरुहरूप्रति उच्च सम्मान चाहनु सुरु गर्न जनताको चासो गुनासोका प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद। अनि तपाईँलाई चाहिँ रवि लामिछानेसँग भेट्न मन लाग्छ होइन? यदि तपाईँ उहाँसँग भेट्नुभयो भने चाहिँ रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? उहाँसँग भेट्यो भने चाहिँ म उहाँलाई देशमा जनताको लागि लड्नु भएकोमा अनि म जस्तो बालबालिकाहरूलाई देश भनेको के हो चिनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।